So hello, kiraru, kiraru, guys, hello, eh? Stop for now. Like, no, this is only you. Mirror the top, not okay, guys. I mean, I like to hashi. I was full of info, but we didn't allow it to hashi hashi. I mean, you know, like this side of my cross, but I mean, kind of like. Let's give it a try, Bonita. I'm a common one, eh? Just to the result on it. It's a block, block, one I didn't buy the way, eh? Then I don't need block and I'm a more alga. One I didn't not all on it. It's a try for you, yo. Nothing special, eh, guys? I go, I didn't put some of the ramen, eh? I think it's a ramen one on the pushes go, that's true, eh? Very that's true, but that only pushes go, too. I'm a burning wall of two, okay, not a. Like, you know, when मेरो अहिलेसम्म भ्लग बनाएको छैन त अनि एक टाइम फर्स्ट ट्राई अनि त्यही माथि बोल्न पनि के बोल्नु पनि बोल्नु हुँदैन क्या अब हामी मन त अब भ्लगर क्यामेरा दाजु बोल्दा हुन्छ है अब मलाई त त्यस्तो खासै खासिन नि त के भन्ने के भन्ने भनेर आजको भ्लग चाहिँ खासै त्यस्तो के हो भन्दा है म चाहिँ मेरो एउटा दाइसँग मेरो कोठामा चाहिँ एउटा कन्डिसन टाइम बस्छु एउटा दाइकोमा जाँदैछु दाइकोमा अब ओके गाइज हजुर है सामान पनि लिएँ है अब म चाहिँ दाइकोतिर जाँदैछु दाइकोमा अब दाइकोमा गएर दाइलाई पिकअप गरौँ होइन अनि त्यसपछि हामी गाडीसम्म पाउँछु कि लाइक हेरौँ कस्तो हुन्छ भ्लगहरू मलाई एडिट गर्न पनि आउँदैन है मैले यत्तिकै क्या अब यत्तिकै बनाइदिनु भनेको क्या होइन यत्तिकै अब जोस आयो क्या अब फेरि म चाहिँ एसएमजी जोको लास्टिक बिग फ्यान होइन अनि म चाहिँ एसएमजी गाईलाई लाइक एसएमजी जोलाई हेरेर चाहिँ हेर्थेँ अनि लाइक अहिले लाइक हुँदैन हो यो मान्छे खतरा हो लास्टिक भने एकदम ओपन भाइ थियो जस्तो लाग्थ्यो अनि मलाई पनि त्यस्तै त्यस्तै झगडा जस्तो लाग्थ्यो है तर के गर्नु एकदम गर्थ्यो होइन लाइक एसएमजी जो होइन एसएमजी जो हाम्रो राजकुमारहरू हाम्रो इच्छा भ्लगहरू इच्छा जिनलहरू जस्तो सबैजना लगाउनु हुँदैन है अब कसैले सपोर्ट गर्छ कसैले पाउँदैन यो सबै मत होइन अनि तपाईँहरूको भरमा हो क्या यो सर्छ होइन अनि सो म चाहिँ त्यस्तो त्यस्तो हुन्छ नि मत गर्ने यहाँ यस्तो हुन्छ त्यो मेरो केही सोच छैन क्या गाईहरू म चाहिँ दस एउटा भ्लग त्यति रमाइलो मेमोरी भनेर एउटा भ्लग बनाऊँ भनेर सोचेको हो होइन अनि अब चाहिँ म सपोर्ट गर्दैछु है यो चाहिँ हाम्रो रोजगार एरिया हो गाई है यहाँ तपाईँहरूलाई स्वागत छ आउनुहोस् होला सहीदेखिको बासिन्दा हो बस्नुबाट हो क्या चाहिँ यो चाहिँ गाई चप्पल काठमा है
हाम्रो चप्पल कारखाना चप्पल कारखाना बस आउँदैछ बसलाई जान दिउँ लेट्स नट टेक द रिस्क है त्यो डर लाग्छ नि तिमी मलाई त्यस्तो कुरा दिउँ है ड्राइभरको एकदमै डर लाग्छ मलाई त्यसलाई के भन्दा दिउँ अनि एकदम अब चाहिँ जानु पर्ला जस्तो लाग्यो है के छ विचार देखिदिउँ स्टार्ट आइरहेको छ क्या अनि अरू दम डाइभर्ट गरिरहेको छ अब तिनीहरूलाई त अब सिधै डाइभर्ट भएको हुन्छ है त त्यस्तो जाम पऱ्यो है झन् बाटो यो बाटोमा जाम हुँदैन भनेर यो बाटो अब यही बाटो जाम पऱ्यो यार झ्याउलाई के झन्डै झन्डै यार झन्डै झन्डै सोचलाई दाइले उठाउनु भएन दाइ आउँदै हुनुहुन्छ जस्तो है कपालले हेलमेटले लास्ट बिगाऱ्यो अरे गाइज एकैछिन है म कपाल मिलाउँछु हेलमेट पनि फोर्स हेर अब दाइ आएपछि त्यहाँ पुगेपछि अति चिप्लो भने कति ओइ झन्डै यार म पनि त्यो त्यो एउटा भ्लग थियो नि त्यो म लडेँ अब के गर्ने भने झन्डै त्यस्तै भए पनि ए म लडेँ गाइस अब के गर्नेवाला भ्लग थियो भन्ने त्यस्तो भएको है म चाहिँ थाकिसकेँ लास्ट चिप्लो यार राइट सब यो चाहिँ हाम्रो देवेन्द्रजीहरू हो ऊ हाम्रो देवेन्द्रजी आउनु भयो औ देवेन्द्र औ देवेन्द्र भागदिस खै कहाँ कहाँ दे के हो यो गाइज हो रि लुक पटायो साउन्ड म्याजिक मसरुम है गाइज सिवर है गाइज सबै दाइले भएर है सिवर है म्याजिक मसरुम है केही समयपछि है गाई झन्डै अब त फर्किँदैछौँ होइन घरतिर कति बज्यो दाइ अहिले 4 बज्यो 4 बज्न लागेको छ अब यताको बाटो पनि फर्किने खोल्छ भनेर दाइले भन्छ होइन अनि यताबाट फर्किन्छ यताबाट चाहिँ नारायण थान पुग्छ अरे गाई है आनन्द भयो भएर अहिलेसम्म यस्तो गर्मी भइरहेको थियो है बाइकमा त्यहाँ गर्मीले मा
카드 비밀 좀 내란 거예요. 이거고 이거고 마 우리 카트레이 있었니 바둑이 나 넌데 러디 아 아니나 아니나 이거 바둑이라 그래 나도 포즈나 아직 우리 딘더리 있어요. Lama, off it here. Matthew, Matthew, lost it in your tire last 6 years ago. Type 2 in your tire while 6 years ago. यो बाटो चाहिँ केडाहरू नआए हुन्छ कोही ल्याइ ओर्लिन् न कहाँ यता जुत्ता त जाने भयो जस्तो लाग्यो मलाई ओए बाइक त पुरै पस्छ यार गाइस आम्मा अति कति पछि जुत्ता चाहिँ गयो जुत्ता चाहिँ गयो गाइस धन्न त्यस्तो केही भएन त गाइस होइन नारायणथान आउने चाहिँ सर्टकट हुन्छ है बिचमा चाहिँ हल्का अफरोड छ तर पनि केही छैन हर्न चाहिँ बजाउनु हर्न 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 किन राखेको त नबजाउने भयो है मान्छेले बजाउँदैन हर्न तर किसिमी उड्या ऊ किसिमी गाइस है फेरि किसिमी हो त्यहाँ पनि राम्रो छ ठाउँ एकदम बाटो चाहिँ अस्ति म जाँदाखेरि बिग्रेको थियो है अस्ति म बाटो बिग्रेको थियो बाटो तर खतरा छ है त्यो गाइडहरूलाई एउटा कुरा है म के अरे जाँदाखेरि क्या भिडियो गरेको है सब टाइमलाई भइसक्यो होइन त्यही भएर अनि त्यो चाहिँ माइन्ड नगर्नु होला जहाँ गएकोवाला चाहिँ पुरै टाइमलाई चला चाहिँ लाइक अब मिलाएर इन्ट्री गरेर हाल्छु त्योहरू गाडी गाडी हो Oh my god! Look at it. Clip it on the business, huh? Clip it on the business, okay? Come here, you guys, just to go to the gondola. I'm going to go to the gondola. I'm going to go to the gondola. I'm going to go to the gondola. हेलमेटको क्लिप रहेछ तपाईँहरू चाहिँ कृपया त्यस्तो मिस्टेक नगर्नु होला है भन्दै बजाएको साथी हो भन्दै बजाउनै पर्छ फेरि त्यो त्यस्तो होइन नि त यहाँ भनेको भन्दै बजाएन भने फेरि होइन गाह्रो बजाउँ तिन बेला के आइदिन्छ है बिहान बजाउनु बिहान फेरि बन्द हुन्छ बन्द केस हुन्छ क्या त्यति गाइडहरू अनि बन्द केस भयो चाहिँ अलिक भयो होला है हाम्रो त पालिआएको छैन भने त जाने यार झ्याउलाइ चाहिँ होइन हामीलाई जानै नदिरहेको अघिबाट पल्ल जाम खोल्यो आराम भयो है लाइक के भएन भनेर है नेक्स्ट घरमा चाहिँ म राम्रो गर्छु लाइक र त
Subscribe, comment, like, comment, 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 comment